मदन भोटेदैसँग घर जाने आज्ञा माग्छन्। राता र नीला पहेँला फूल वनमा फुल्दछन्। छिरबिरे फूल सुनौला फूल हावामा झुल्दछन्। दक्षिणतिर किनारानिर फड्केको बादल भोटेको घर मदन अघि नेपाल झलझल। नेपालभित्र उज्यालो डाकी कुखुरा बासेको। हिमाल चुली बिहान खुली उत्तर हाँसेको। पहाडहरूको निरको माला नेपाल सहरको। लुर्कन जस्ता रुखका लहर शिखर किनारको। बादलवारी गुलाब फुल्ने पूर्वको डाँडामा। उज्याला पाटा छायाका टाटा पहाड टाढामा। दुधका झरना झरेका सेता सतह गाडामा। दुबोको बारी त्यो टुँडी खेल रुखले घेरेको। धरहरा उठी सहरमाथि गजुर भिरेको। आकाशलाई छातीमा राख्ने त्यो रानी पोखरी। त्यो कान्तिपुरी केवरा केश उज्याला सुन्दरी। साँझमा गाग्रो कटीमा राखी अङ्गालो हालेका। मस्केर चल्ने लाजले बल्ने कपुरमा ढालेका। विचित्र त्यस्तो त्यो चित्रकारी झ्यालर ढोकामा। पिपल ठुलो बोलेर उठ्ने हावाको झोकामा। त्यो सानो घर पिपल निर झ्यालमा मुनिया। ती बुढी आमा ती प्यारी मुना मनका दुनिया। आमाको बोली मुनाका आँखा दिदीको रुलाई। कौशीको जुन गमलामाथि फुलको झुलाई। फर्केर हेर्छन् मदन फेरि भोटेको आँगन। क्याराम्रा बच्चा क्याराम्रा पाठा खेलमा मगन। हेरेर फेरि भोटेको तर्फ मदन बोल्दछन्। हृदयभित्र लुकेका इच्छा ओठले खोल्दछन्। हरियो भयो डाँडाको मुख फुलफुले वनमा। टाढाको घर झल्केर आयो हे दाजु मनमा। कलिलो राम्रो पालुवा होला नेपालमा लागेको। त्यो आलु बखडा हाँसेको होला बसन्त पाएको। हरियो चिल्लो जोवन होला वनमा जागेको। बास्नाले मिठो चलेको होला हावाको लहर। रुख र लहरा फुलेका होलान् सिहर सिहर। खोलामा होलान् घाममा खेल्ने छबिला लहर। बसन्त लाग्यो भन्दी ती कोहिली। डुल्दी होली अनेक रङ्गी फुलका सहेली। दुई दिल मिली फुलेकी बेली मगमग चमेली। बगैँचाभित्र स्वर्ग नै होला हाँगाको हवेली। जोवनका गालामा लाजको लाली फुलेको गुलाब। पानामा सेता सुनका अक्षर चम्पक किताब। पहाड किल्ला चुली उपल्ला श्रीपेच सरोज। रक्षाका निम्ति ती पशुपति मुटुमा बिराज। वीरको देश धर्मको गादी शक्तिको आँकुरा। पछिको बढ्ती देखाई उठ्छन् हिउँका टाकुरा। त्यो देशभित्र त्यो सानो घर झल्झली फिर्दछ। बिर्सेको ऋण सम्झनाकन आँसुले तिर्दछ। सम्झदी हुन् ती डाँडाकी जुन आमाले मलाई। वनको छेउ म टाढा बस्छु त्यो घर रुलाई। तिमीले लाग्यौ सधैँको गुण म तिर्न सक्दिन। ज्यानको दाना तिमीले दियौ म तिर्न सक्दिन। सधैँको ऋणी म तिर्न सक्दिन। दुईटा मैला सुनका थैला वनमा गाडेको। एउटा हो तिम्रो एउटा हो मेरो गुणले बाँडेको। यो तिमी लेऊ बिदाई देऊ म घर हिँड्दछु। यो तिम्रो गुण सधैँको सम्झी अगाडि बढ्दछु। यो तिम्रो गुण सधैँको सम्झी अगाडि बढ्दछु। भोटेले भन्छ के गर्छ मैले पहेँलो सुनले। के गर्छ मैले पहेँलो सुनले। रोपेर सुन उम्रन्न क्यार के गर्छ सुनले। रोपेर राख्यो पछि पो खान्छ यो तिम्रो गुणले। बालक मेरा यी छोरा छोरी आमाले छाडेको। के गर्नु सुन के गर्नु धन दैवले चुडेको।
यो केटा केटी खाँदैन सुन लाउँदैन गहना आकाशमाथि जहान मेरो बादल छ गहना यो केटा केटी खाँदैन सुन लाउँदैन गहना आकाशमाथि जहान मेरो बादल छ गहना बादल छ गहना भोटेका बच्चा काखमा राखी कपाल मुसारी पुछेर आँखा फुलको थुङ्गा केसमा घुसारी पुछेर आँखा त्यो भोटेसँग मदन भन्दछन् बिदाको बेला आँसुले आँखा झन्भरी बन्दछन् बिदाको बेला आँसुले आँखा झन्भरी बन्दछन् गाह्रो भयो छाडेर जान गुणको आँगन गाह्रो भयो छाडेर जान गुणको आँगन यो गुण कहिले म तिर्न सक्छु तैपनि मागन दाजु यो गुण कहिले म तिर्न सक्छु तैपनि मागन हो केही त मागन भोटेले भन्छ मौकाले पायो त्यो गुण लाउन गुणको सट्टा लिँदैन हामी सम्झेर जाउन मौकाले पायो त्यो गुण लाउन गुणको सट्टा लिँदैन हामी सम्झेर जाउन आफैले खान्छ चित्तैमा छुँदैन क्या दिन्छ तिमीले क्या लिन्छ मैले मागेर लिँदैन च्याङ्बाको नाउँ सम्झेर जाऊ घरमा सुनाऊ बुढीको आशिष यी केटाकेटीहरूमा पठाऊ मदनहरूमा पठाऊ रोएर हिँडे जङ्गल छेउ अपड अजान रोएर हिँडे जङ्गल छेउ अपड अजान त्यो भोटेभित्र देखेर त्यस्तो मनको मुहान रोएर घर हिँडे ती मदन धन्यवाद।